लौरी टेकौला भेटौला बालेन्दै दुःख मेटौला लौरी टेकौला कुनै छ र आशा खोज्दै हिँडे म त लास मात्रै भेटिए तर नेपाललाई बचाउने सच्चा नेपाली खै कहाँ भेटिन्छ र नेपाललाई बचाउने सच्चा नेपाली खै कहाँ भेटिन्छ र मान्छे खोज्दै हिँडे म त आमा बेची खल्ती भर्ने नेता कति महान आमा बेची खल्ती भर्ने